सो हेलो गाइस, वेलकम बैक टू माय चैनल। आज हम फिर से के आफ्नो नया भिडियोमा रह आज हामी खेल्दैछौँ दोस्तीपुर सर्भर। र गाइस, यो दोस्तीपुर सर्भरको लास्ट एपिसोड हो र आजको यो लास्ट एपिसोडमा हामीले केही स्पेसल गर्ने भनेर हामीले एउटा मेला टाइप बनाएको छौँ र आज म त्यहाँ जान्छु। र त्योभन्दा पहिला मैले हजुरलाई भेस्ट टुर गरेर देखाइदिन्छु र भिडियो लेट आएको छ त्यसको लागि सरी। सो ओके, लेट्स स्टार्ट। सो गाइस, पहिला बेस टुर गरौँ र पहिला म हजुरलाई आफ्नो बेस देखाइदिन्छु र मेरो बेस चाहिँ यहाँतिर छ। र गाइस, यसको हजुरलाई यो वर्ल्ड डाउनलोड गर्नुहोस् भने हजुरले दोस्तीपुरको पब्लिक डिस्कर्ड सर्भर जोइन गर्नुहोस् अनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँतिर छ, यहाँतिर मैले चाहिँ इन्कम्प्लिट छ मेरो बेस। मैले यहाँतिर एकदम धेरै काम गर्छु भन्थेँ तर मैले काम गर्न भ्याउँदै भएन किनभने म हल्का बिजी थिएँ र मेरो हेल्थ पनि त्यति राम्रो थिएन, त्यही भएर भिडियो पनि लेट आएको छ। सो हजुरलाई यसो देखाइदिन्छु मेरो बेसहरू। र यहाँ र मैले आएको छु यहाँको माथितिर टप टावर, यहाँ चाहिँ स्नाइपिङ टावर हो, यहाँदेखि सबै ठाउँहरू देखिन्छ। र जस्तै कि यता चाहिँ यहाँतिर छ टपको टावर र यो टावरमा धेरै जस्तो आउने गर्दैन थिएँ तर आज आएको छु हजुरलाई देखाइदिनुको लागि। यहाँदेखि सबै चिजहरू देखिन्छ मेरो। र गाइस, मैले आएको छु आफ्नो म फार्ममा र यो फार्मले मलाई एकदम धेरै चाहिँ हेल्प गरेको छ। र म अहिले आएँ आफ्नो स्टार्टर बेसमा। र गाइस, हजुरलाई मैले आफ्नो स्टार्टर बेसको एउटा चिज देखाउँछु कि। र यहाँतिर छ एउटा डोर र यहाँतिर हो, यहाँतिर चाहिँ मैले एउटा सिक्रेट चिजहरू राखेको छु र यो चाहिँ सुरु सुरुमा डायमन्ड चोरी हुन्छ त्यसरी मैले यहीँ लुकाएर राख्थेँ। र म अहिले चाहिँ माइनक्राफ्ट नेपालको बेसमा र माइनक्राफ्ट नेपालले एउटा पानीभित्र भएको एउटा टापुलाई एउटा बोट बनाइदिनु भएको छ र एकदम खतरनाक देखेको छ। उहाँको उल फार्म उता छ र मैले आएको छु नेदरमा र नेदर हब हो र पनि माइनक्राफ्ट नेपालले बनाएको टोका जस्तै कि रहन्छ पुरै कलरफुल भयो नेदर हब र मलाई एकदम राम्रो लाग्यो यो नेदर। र गाइस, जस्तै कि रहन्छ यहाँतिर एकदम धेरै डेकोरेसन गर्नुभएको छ र सबैको बाटोलाई अर्कै बनाउनु भयो। र यो चाहिँ मेन पोर्टल, यो पोर्टलबाट नै हामी स्पन पोइन्टमा पुगिन्छ र त्यही भएर यो एकदम हल्का अर्कै डेकोरेटेड छ। र मैले आएको छु सुमित गेमिङको बेसमा र सुमित गेमिङको बेस चाहिँ यहीँ हो र यहाँतिर एउटा उसको चिकन फार्म छ, यो चाहिँ मफ फार्म हो र घोडा। र यहाँतिर छ मैले ड्रेगनलाई मार्ने बेलाको एउटा स्क्रिनसट जो कि मैले पेन्टिङ बनाएर राख्दैछु र यहाँतिर मैले वान हट हुने बेला मारेको छु ड्रेगनलाई। सो जस्तै के कारण चाहिँ यहाँतिर मैले पेन्टिङ बनाएर यहाँतिर राखिदिएको छु, यो चाहिँ एउटा रिसोर्स प्याक हो। यो चाहिँ सुमित गेमिङको ट्री फार्म र यहाँतिर भित्र बोन मिल छ। यहाँतिर छ सुमित गेमिङको आइरन फार्म र यो आइरन फार्म बनाउन चाहिँ मैले पनि उसलाई हेल्प गरेको थिएँ र हेर्नुहोस् यति यति धेरै आइरन छ र उसले त्यही एउटा आइरनको सप पनि बनाएका छन्। यतातिर छ उसको अरू कुनै फार्म्सहरू। नाउ आई एम हियर एट निशान प्लेसको बेस र म निशान प्लेसको बेसमा आएको छु र यहाँतिर उसको फार्म छ र यहाँतिर छ उसको डग आर्मी र यहाँतिर छ उसको घरको भित्रको इन्टेरियर। र मैले आएको छु भिस बोइज नेपालीको बेसमा र उहाँको घर पनि हजुरलाई देखाइदिन्छु र उहाँको घरको डेकोरेसन चाहिँ मलाई एकदम धेरै मन पर्यो। सो पहिला भित्र जाम अनि हजुरलाई देखाइदिन्छु। सो भित्र जाम र यहाँतिर चाहिँ उहाँको लिभ्सले पुरै खतरा डेकोरेसन गराउनु भयो र यहाँ माथि चाहिँ इन्जेन्टिङ टेबल छ। यहाँतिर छ नेदर पोर्टल र वेट फार्म, यो चाहिँ प्लेटिनम गेमरको बेस हो र यो बेसमा धेरै चिजहरू देखाउन छैन। यहाँतिर उसको वेट फार्म छ र यहाँनिर हेर्न सकौँ। र गाइस, म पनि अहिले छु ब्रोमर गेमिङको बेसमा र ब्रोमर गेमिङको बेस एकदम पुरै फार्म्सले भरिएको छ र यहाँतिर हुन्छ ऊ चाहिँ एकदम फार्मर बन्न खोजेका छन् र ऊ पनि आजकल खेल्दैनन्। जस्तै कि जान्छ यहाँतिर छ फार्म्सहरू, उसको वेट फार्म एकदम सेटिस्फाइङ छ र मैले हजुरलाई उसको घर पनि देखाइदिन्छु। र यहाँतिर छ वाटर एलिभेटर र यो चाहिँ ब्रोमर गेमिङको स्काई बेस हो र यहाँतिर स्काई बेसमा यहाँतिर हुन्छ एकदम टप ठाउँमा छ यो र चाहिँ केप सेन्टली सर्टेस चाहिँ झन् ठुलो गराउनु मिल्छ तर यो लास्ट डे हो दोस्तीपुर सिजन 3 यसरी दोस्तीपुर सिजन 4 आउँछ र यहाँतिर हुन्छ यहाँतिर पुरै एकदम टपमा छौँ हामी। र म भने अहिले आएको छु सपिङ एरियातिर र यहाँतिर चाहिँ हाम्रो स्पन पोइन्ट पनि हो र यहाँतिर मेरो दोकान र यहाँतिर चाहिँ एउटा थ्रोन जो कि माइनक्राफ्ट नेपालले बनाएको र यहाँतिर छ नेदर पोर्टल र यतातिर छ क्रिसमसको ट्री र यहाँतिर छ ब्रुमर गेमिङको तरकारी पसल र यहाँतिर माइनक्राफ्ट नेपालको सप र यहाँतिर नेपाली गेमरको सप र यो चाहिँ माइनक्राफ्ट नेपालको सप हो सल्कर बक्सहरूको सप र यहाँ इराइटर पनि पाइन्छ। सो यतातिर छ माइनक्राफ्ट नेपालको अझै एउटा सप बुक सप, यहाँ मेन्डिङ बुकहरू पाइन्छ र यो चाहिँ मलाई एकदम हेल्पफुल लाग्यो। र पछाडि छ सुमित गेमिङको आइरन सप र आइरन सप पनि एकदम हेल्पफुल छ।
सो त्यतिको सब सबै हेल्पफुलहरू छन् र सो गाइस अब म पनि हजुरलाई एउटा सानो क्लिप देखाउँछु जसमा कि हजुरले थाहा पाउन सक्नुहुन्छ दोस्तीपुर सिजन 3 त्यो मेलामा के भयो भनेर हामीले एकदम अवार्ड फङ्सन पनि गरेको थियौँ र मैले त्यहाँ एउटा अवार्ड जितेको छु सो हजुरलाई त्यो राम्रो लाग्छ होला आई होप यु इन्जोय लेट्स स्टार्ट पालो पालो या मैले टिकट काट्छु ओए ओए मैले टिकट काट्छु यतातिर टिकट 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 लाइनमा कस्तो छ नि लेडिजको लाइन एउटा ओ निशान्त तिमी लेडिज हो निशान्त निशान्त तिमी लेडिज हो यता दियौ सरी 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 कुछ भी सबैजना बिटकोइन बिटकोइन एकचोटि घुम्दा हुन्छ क्या यहाँतिर हेर हल्का टुर हान म पनि ल ल ओए खतरनाक ओपी म पनि मेरो हातमा भएको अवार्ड देखेछ हौ अवार्ड मेरो हातमा भएको के अब सबैजना रेडी आर यु रेडी नो ओके सो यो आज हाम्रो दोस्तीपुर सर्भरको लास्ट डे हो र एकछिन अवार्ड सुरु गरिहाल्छु के अरे अवार्ड दिन सुरु गरिहाल्छु र पहिलो नोमिनी छ बेस्ट बिल्डर र बेस्ट बिल्डर ओ बेस्ट बिल्डर को भन्छ थाहा छ कसैलाई कसले भनेको र म यो अवार्ड दिन हेलो हेलो एकछिन लिसन म यो अवार्ड दिन बोलाउन चाहन्छु मिस्टर होइन मिसेस निशान प्लेजलाई स्टेजमा आउनुहोस् एकछिन वेट र ल मैले भनिदिन्छु एउटा अवार्ड लिगो अनि माइक्रोफोन नेपाललाई देऊ हेलो हेलो त अवार्ड पक्रा त निशान्त ल र यो अवार्डको यता त अब तिमीलाई दिएको होइन क्या अहिले तिनी यो अवार्डको विनर हो माइनक्राफ्ट नेपाल ताली देऊ त अवार्ड अवार्ड देखाउनु न यता फोटो पनि खिचौँ ओके बसौँ सबैजना पाउनुहुन्छ जति पनि फुल बाँकी रहन टमाटर छैन यता भन्नु भन्नु चाँडै ओके चलेगा ल अर्को नोमिनी छ बेस्ट सप र बेस्ट सप कसको होला पहिला सुरु त हुँदा थियो र म यो अवार्ड दिन बोलाउन चाहन्छु मिस्टर सुमित गेमिङ त्यसले सुनेन कि सुनेनन् को बच्चा हो यता चलिरहेको भाइ घर जाऊ ए सबैजना अगाडि आए ए सुमित अहिले
हेलो, यो अवार्ड को विनर हो। एनी गेसेस? आलू आलू कैफे। जसको कि हुन सक्छ थ्री इन्फिनिटी र निशान प्लेसको थ्री इन्फिनिटी हाम्रो बिच नै है। अब उना आउनु भएन र निशान प्लेसलाई अवार्ड देऊ। पाल देखो ओए अवार्ड दे निशान, त अवार्ड दियो तिम्रो सबको। अब निक्लो, बच्चाले पाइसक्यो अवार्ड। एन्ड द विनर अफ मोस्ट फार्म्स इज, एनी गेसेस? केही गेस छ? गेस, केही गेस, एनी गेसेस? सुमित गेमिङ, हेलो। ताली ताली ताली, हेलो। भेरी ओके, अब तुम जा सकते हो। र अब म बोलाउन चाहन्छु यो चिफ गेस्टलाई, यो फङ्सनको चिफ गेस्टलाई। द्याट इज, द्याट इज को थाहा? यो सिपलाई, ए सिप, ए सिप, यो मोरो सिप। र म अरूलाई बोलाउँछु, सिप काम लाग्नु नै हो। यो निशान प्लेस कता भएको बे? र म बोलाउँछु माइनक्राफ्ट नेपाललाई, कम एन्ड टेक सिट हियर। कोन है ये लोग? मोस्ट इन्टरटेनिङ क्रिएटर अफ द इयरको अवार्ड। र कसलाई जान सक्छ यो? नो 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 नो, को जान सक्छ? ओ र यो अवार्डको विनर हो को थाहा छ? निशान्त प्लेज। चलेगा? नाउ गो एन्ड सिट, सिट अन योर सिट, स्पिच। Please, bola. Dear teacher and my dear students, I am very happy because I got award. Award double. Just take him off. Give me. ओए भागो, जाउँ जाउँ, अर्को अवार्ड पाउनु। अब हामीले अब आफ्नो अवार्ड कन्टिन्यू गरौँ। ओके, दिनुभन्दा पहिला म बोलाउन चाहन्छु माइनक्राफ्ट नेपाललाई स्टेजमा, र एउटा गीत गाउनु। याल गरो बेस्ट एपिसोड अफ टोस्टीपुर सिजन 3। र यो चाहिँ बेस्ट एपिसोड कसलाई जान्छ होला? कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन, मलाई मात्रै थाहा छ। र वेटै यसो, र यो अवार्ड जसलाई गहन त्यो प्लेयर अहिले यता हुनुहुन्न, उहाँलाई हामीलाई कुरियर गरिदिउँला, नभए इमेल गरिदिउँला। म कसैलाई बोलाउन, यो मैले भन्छु मात्रै। यो अवार्ड जान्छ बिस्ट बोइज नेपालीलाई, र उहाँको बर्थडेको एपिसोड, एपिसोड नम्बर 2, र हेर्न पनि सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा हुने छैन, आफै गएर खोज्नुपर्ने हुन्छ। नेपाली अहिले हुनुहुन्न, र उहाँको सट्टा म एकजनालाई अवार्ड लिन बोलाउँछु। कसलाई भनौँ? ओके, को बनाउँछ भनेपछि मैले चाहिँ राखिदिन्छु, भयो परेन। मैले उहाँको घर बेसमा गरेर राखिदिउँला, र अब छोडौँ। तोबा तोबा, सारा मुड खराब हो गया। पिछुवाडा दिखाते है। ओके, निशान नाच नाच।
ओह ब्रेक डांस ओके आगोला यहाँ आगो लाग्नुहुन्न फायर ब्रिगेड नम्बर अफ एपिसोड कसको होला मोस्ट नम्बर अफ एपिसोड माइनक्राफ्ट नेपाल र बसो ओके थैंक यू धन्यवाद सबैलाई धन्यवाद दोस्तो र अब पालो हो मैले बनाएको गेमको र यो गेममा मैले जसले के हुन्छ हल्का बुझाइदिइहाल्छु मैले चाहिँ यहाँतिर क्लुहरू दिन्छु र क्लुहरूबाट बेसहरू खोज्नुपर्ने हुन्छ र त्यहाँतिर अर्को क्लु हुन्छ अर्को क्लुबाट अर्को क्लु हुन्छ त्यसरी हजुरलाई खोज्नुपर्ने हुन्छ यो चाहिँ हल्का ट्रेजर अनि चाहिँ गेम छ र जस्तै मैले यहाँतिर पनि लेखिदिएर राखिसकेको छु र यसरी जसले होइन त्यो क्लु चाहिँ भन त्यहाँतिर एउटा चेस्ट हुन्छ र त्यो चेस्टमा चाहिँ त्यहाँतिर फ्ल्यागहरू हुन्छन् र त्यो फ्ल्यागहरू कलेक्ट गर्नुपर्ने हुन्छ र जसले सुरुमा आएर जमाना धेरै फ्ल्यागहरू कलेक्ट गर्छ त्यसले नै जित्छ त्यसले पाउँछ एउटा साउट आउट र मैले हजुरलाई कसरी खेल्यौँ भनेर देखाउन त सक्दैन मैले हजुरलाई हल्का हल्का देखाइदिन्छु किनभने म यो गेम चाहिँ खेल्ने होइन किनभने मैले जब बनाएको मलाई थाहा भइहाल्छ यो कसरी खेल्ने यहाँतिर चाहिँ सबैले नम्बर लिइरहेछन् त्यहाँदेखि त्यो पेपरमा र कसले पहिला घोडा निकाल्ने भनेर र सबैजना घोडा निकालेर रेडी भइसकेको छन् मैले यहाँतिर क्लु पनि लेखिसकेँ क्लु नम्बर 1 र अब 3, 2, 1 भन्छु अनि म यो खोलिदिन्छु र सबैजना जान्छन् यो क्लु खोजेर त्यो फ्ल्यागहरू कलेक्ट गर्न सो ओके इन 3, 2, 1 ओके सबैजना भागिसकेका छन् र अब हजुरले हल्का हेर्न सक्नुहुन्छ यतातिर र गाइज आई होप कि हजुरलाई त्यो अघिको त्यो क्लिपहरू मन पऱ्यो होला र यो अवार्ड फङ्सन थियो एउटा हामीले एउटा मेला बनाएको थियौँ र जो कि लास्ट दिन भनेर हामीले त्यहाँतिर आफ्नो सब्सक्राइबरहरू डिस्कर्डमा भएको सब्सक्राइबरहरूलाई बोलाएको थियौँ र त्यही भएर हजुरले डिस्कर्ड सर्भर जोइन गरिदिनुहोस् हजुरले पनि आउनुहोस् पाउन सक्नुहुन्थ्यो सो गाइज र अब हाम्रो दोस्तीपुर सिजन 3 लास्टतिर आइसकेका छौँ र अब चाहिँ दोस्तीपुर सिजन 4 खेल्न छ भने हजुरलाई डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ सो गाइज आजको लागि चाहिँ यति नै यति भिडियो राम्रो लाग्यो भने चाँडै लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेलकन नबिर्सनुहोस् थ्याङ्क्स फर वाचिङ